स्वागत छ खड्गाजी यहाँलाई। धन्यवाद। खड्गाजीको छोटोमा एउटा परिचय पाउन पहिले हामी म धन्यवाद म टेकबहादुर खड्का। मेरो जन्म हालको रोल्पा जिल्ला, त्यसपछि मेरो बसाइश्रय दाङमा र पढाइ लेखाइ पनि दाङबाटै सुरु भएको। हाल म काठमाडौँबाट बोल्दैछु। हजुर, जस्तै हामी आज विशेष कुराकानी गर्न गइराखेका छौँ सेन राज्यको बारेमा, सेन राज्यको उदय र पतनको विषयमा कुरा गर्नेछौँ। तर सबैभन्दा पहिले यो सेन भन्ने कुरा जो शब्द छ, यो के हो? क्षेत्री हो, मगर हो, या यो बाहुन हो, या यो खस हो, के हो? अब सर्वप्रथम त सेन भनेको एउटा, हजुर, यसको इतिहास दुई तर्फबाट आएको छ। यो भारतीय इतिहासमा लेखकारले लेखेका छन् सेन भनेको भट्ट हो, दक्षिण भारतदेखि आएको हो भन्छन्। तर नेपाली इतिहासकारको भनाइअनुसार यो सिसोदिया राजपूत हो, यो राजस्थानको चित्तौर भन्ने ठाउँबाट, चित्तौरगढ भनेको छ नि यसमा, चित्तौर भन्ने ठाउँबाट आएको भन्छन्। र त्यसपछि त्यहाँबाट आएपछि यिनीहरू पूर्वी बङ्गाल, हालको बङ्गलादेशमा राज्य गरेका छन् केही वर्ष, केही समय भनौँ, केही शताब्दी भनौँ, वर्ष मात्रै होइन शताब्दी उनले राज्य गरे। त्यसपछि यिनीहरू नेपालको महाभारत श्रृङ्खलामा आएर त्यो श्रृङ्खलाको पाल्पा जिल्लामा आइपुगे र यिनीहरूलाई अब खस पनि भन्न मिल्दैन, यिनीहरू मगर पनि होइनन्। अब यिनीहरूलाई मैले के भन्छु भने आर्यबाट आएका क्षेत्रीय राजपूत हुन् भन्छु म। किन भन्छु भने आर्यबाट आएको कारण यिनीहरूले देवीलाई कुलदेवता मान्छन्, कुलदेवी भन्छन्। हजुर, त्यो हुन् कालिका देवी। त्यसको प्रमाण के छ भने त्यो पाल्पाको राजाले पर्वतको राजालाई छोरी विवाह गरेर दिँदा छोरीलाई दाइजोको रूपमा दिएको कालिका भगवती, जो अहिले बागलुङमा छिन्, त्यो बागलुङमा राखेको उसको नाम कालिका भगवती हो, जो पाल्पाली राजाले दाइजोको रूपमा दिएको हो त्यो छोरीलाई। अब त्यस कारणले पनि यिनीहरू अब देवीलाई मान्ने भनेपछि आर्यले मान्छ, आर्य राजपूतले मान्छ, अब मस्टो खस राजपूतले मान्छ भने अब बराहा या विष्णुलाई मगरहरूको राजपूतले मान्छ। त्यस कारणले पनि यिनीहरूलाई मैले अब मेरो अध्ययनअनुसार यिनीहरू आर्य क्षेत्रीय राजपूत हुन्। हजुर, जस्तै अघि कुरा गर्नुभयो यो सिसोदिया राजपूतको सन्तानको रूपमा चिनिएका छन् भन्नुभयो, तर यो जस्तै यो अजिल सेनका जुन सन्तान यानि कि तुलासेनकोले जब मकवानपुरमा उनले स्थापना गरेको आफ्नो राज्यको कुरा आउँछ, तर फेरि अर्को कुरामा यो मुकुन्द सेन प्रथमले त पाल्पाको गद्दीमा आफू बसेपछि राज्य विस्तारको कार्य गरेका थिए अरे भने, पहिलो जुन प्रथम राजा थिए पाल्पाका तिनी मुकुन्द सेन थिए, तिनी पाल्पाका राजा भए, तर यहाँ मकवानपुरको इतिहास त केही पनि आउँदैन, किन होला यस्तो? यस्तो हो, त्यो के हो भने पाल्पामा मुकुन्द सेन भन्दा पनि पहिला चारवटा राजा थिए भन्ने भन्छ एउटा इतिहासले। हजुर, एउटा इतिहासले भन्छ दशौँ पुस्तकका हुन् मणि मुकुन्द सेन भन्छ। हजुर, अब मणि पनि पछि भएको, मणि पहिला थिएन, पहिला मुकुन्द सेन थियो। अब पहिला यिनको राजधानी या राज त्यो नगरी भनौँ न त्यति बेलाको, त्यो रिब्दीकोट भन्ने ठाउँमा थियो, त्यो मुकुन्द सेनको पालामा यसलाई पाल्पामा ल्याइयो, त्यो पाल्पाको पनि श्रीनगरको डाँडामा ल्याइयो। त्यसपछि अब त्यहाँ त्यो रिब्दीकोट भन्ने ठाउँ अहिले पनि त्यहाँ भैरवको मन्दिर छ, त्यो भैरव पनि यिनले मान्थे, देवी पनि मान्थे। त्यो भैरव र देवी मान्ने भनेको अब आर्यहरूले मान्छ बढी, त्यस कारणले पनि मैले आर्यहरू भनेको हो। अब मणि मुकुन्द सेनलाई त्यो किन भन्यो त मणि मुकुन्द सेन भनेर भन्ने क्रममा नाम त यिनको मुकुन्द सेन थियो। यिनी केही समय नारायणघाटतर्फ चितवनमा आएर पनि यिनले त्यो तपस्या गरेको र नेपालका विभिन्न ठाउँमा, त्यति बेला त नेपाल पनि थिएन, त्यो देशका देश देशहरू घुम्ने क्रममा पनि यिनी एउटा मुनिको रूपमा, एउटा ऋषि मुनि भन्छन् नि त्यस्तै घुमेको कारणले यिनलाई पहिला मुनि भनिन्थ्यो, त्यसपछि मुनिबाट अपभ्रंश भएर मणि, मुनिबाट पनि मणि भएको, मणि मुकुन्द सेन भनेर भनियो। यिनलाई प्रथम भनिन्छ, त्यसपछि पनि द्वितीय मुकुन्द सेन पनि छन्। अब त्यो पाल्पाबाटै सुरु गरेर त्यसपछि मकनपुर गएको हो, मकनपुर पछि भएको पाल्पा पहिला हो। ठिक छ, जस्तै अर्को कुरा पनि हजुर गर्नुभयो यो सेन जति पनि छन् यिनीहरू आर्यबाट आएका हुन् भन्ने कुरा गर्नुभयो,
तर त्यसैगरी मैले एउटा प्रश्न के गर्न खोजेँ भने जो पाल्पाको सिन राजवंश मगर राजाहरूद्वारा हस्तलिखित ग्रन्थ नारद स्मृति र सिक्किममा लिखित इतिहास पुस्तक र केशर लाइब्रेरीमा जुन किताब छ त्यसमा एउटा राखिएको एउटा ताम्रपत्रमा पाण्डुलिपिमा मुकुन्द सेनलाई पाल्पाका मगर राजा भनेर वर्णन गरिएको छ। यो मगर राजा भनेपछि आर्यको कुरा त यसमा मिलेन फेरि। यस्तो हो, त्यो मगरहरूको राजा हो, ए त्यो मगर राजा होइन कि मगरलाई चलाउने राज्यको राजा हो, जसमा मगर मात्र थिएन त्यति बेला तराईमा यो शाक्य र कोलियाहरू थिए, यिनको राज्यका जनताहरू। अब यो पाल्पाको माथिल्लो पहाडी भूभागमा बढी मगरहरू थिए। अब मगरकै राजा बलिहाङको राज्य यिनले कब्जा गरेको या जितेको लडाइँमा भन्ने पनि इतिहास छ। त्यस कारणले अब मगर राजा भन्नुभन्दा पनि मगरको राजा भनेको हो। जस्तै मकवानपुर एउटा आयो, पाल्पाहरूको भयो, यसै गरी अरू कहाँ कहाँ यी सेनहरूको राज्य थियो होला खड्काजी? यिनको राज्य पूर्वमा अब त्यो के भन्छ पर विजयपुर, विजयपुरदेखि चौतन्दीसम्म थियो। चौतन्दी भनेको अब त्यो पर्छ उदयपुरमा, हजुर, उदयपुरसम्म र पश्चिममा जम्मू काश्मीरको श्रीनगरसम्म थियो भन्ने छ पहिला। अब त्यस कारणले त्यो श्रीनगर घुमेपछि केही समयपछि यो पाल्पाको डाँडोलाई श्रीनगरको नामाकरण गराएर त्यहाँ राजधानी बनाएको भन्ने पनि इतिहास आउँछ। हजुर, त्यो कुरो पनि मैले भनेको होइन, त्यो कुरो कसले भनेको छ भने मणिमुकुन्द सेनको विषयमा पुस्ता हुनुहुन्छ, जो पाल्पाली राजा महादत्त सेनको दशमा पुस्ता हुनुहुन्छ। उहाँको नाम सूर्यबहादुर सेन हो, उहाँ पूर्व सिडी हो, अञ्चलाधीश हुनुहुन्थ्यो। उहाँ गुल्मीको पुरकोटमा उहाँको जन्मभएको हो, पाल्पामा उहाँले पढ्नुभएको हो र उहाँले भन्नुभएको अनुसार पनि यो अब त्यहाँसम्म राज्य थियो भन्ने भनिन्छ। अब जस्तै एउटा इतिहासमा कुरा छ, यो लगभग गोर्खाली फौजले चौतन्डी राज्य पनि नेपालमा एकीकरण गरेपछि यस बेला चौतन्डीका जो राजा थिए कर्णसेन, तिनी विजयपुर पसेका थिए र विजयपुर पसेकै बेलामा जुन सेन वंशका अन्तिम राजा कामदत्त सेनको त्यो बेलामा हत्या गरेर प्रधानमन्त्री बुद्धिकर्ण देवान राय विजयपुरका राजा भएका थिए रे भन्ने कुरा छ, के हो यो खास? यो इतिहासमा लेखिया छ, हजुर, त्यो पहिला त्यहाँको त्यो तिमी त्यति बेलाको महामन्त्री भनिन्थ्यो, अब अहिलेको प्रधानमन्त्री हो, त्यो मतलब त्यो मन्त्रीमण्डलमा तिमी थिए बुद्धिकर्ण राय भन्ने, अनि तिनले त्यो राजालाई हत्या गराएर आफू राजा भएको भन्ने इतिहास छ। त्यो फेरि अन्त होइन, मकवानपुर मात्रै हो। जस्तै एउटा अर्को पनि कुरा छ, जस्तै मकवानपुरका सेन राजाहरूको 209 वर्षको जो इतिहास छ या त्योभन्दा अझ बढीको इतिहास छ, त्यो इतिहासको खोजी कहिले भएन र खोजी गरिएन, त्यसको कारण के होला खड्काजी? यस्तो होला, अब त्यो के भने अब मकवानपुरलाई पहिला पृथ्वीनारायण शाहले कब्जा गरे, सबभन्दा पहिला मकवानपुर कब्जा गरेका हुन्। पहिला त विवाह गरे उनले, त्यसपछि त्यो मकवानपुरलाई कब्जा गरे र फेरि पृथ्वीनारायण शाह को थिए त भन्ने कुरो आयो। यिनी पाल्पाली राजा मणिमुकुन्द सेनकै नाति थिए, छोरीका छोरा भन्दा यिनी पाल्पाली राजाका भान्जा भएको हुँदाखेरि पनि यिनलाई मगर राजा भनेर पनि एउटा ठाउँ भनेको छ। किनभने अब त्यो पाल्पाली राजालाई मगर राजा भनेको हुनाले पनि पृथ्वीनारायण शाह मगरको भान्जा हो भनेको छ। अब त्यो मगरका राजा हुन्, मगर राजा होइनन् कि, मगरका राजा थिए र तिनका भान्जा पृथ्वीनारायण शाह थिए। जस्तै एउटा भनाइ छ इतिहासमा, जस्तै इतिहासकारका मत बाजिएको छ तथा यसलाई प्रस्ट्याउने तथ्यपूर्ण आधार फेला नपरेकोले गर्दा खासमा 11 शताब्दीमा नेपाल प्रवेश गरेका तुला सेनदेखि पाल्पाका राजा मुकुन्द सेन प्रथमसम्मको वंशलता र ऐतिहासिकता जुन छ त्यो अन्योलग्रस्त नै छ रे। किन भनेपछि जुन विक्रमी सम्बत 1000 नेपाल पसेका सेनहरूको झन्डै 1100 वर्ष लामो इतिहास भए पनि सत्ताच्युत हुनु परेका कारण कतिपय नै इतिहास पनि गर्भमै लुकेको आभास हुन्छ। त्यसलाई विभिन्न इतिहासकारहरूले विभिन्न मतसहित अगाडि ल्याए, तर हालको नेपालभन्दा धेरै गुणा ठुलो राज्य पाल्पा र मकवानपुर तथा पछि टुक्रिएर बनेका चौतन्डी विजयपुर जस्ता राज्य सेन राज्यद्वारा राजाद्वारा सेन राजाद्वारा शासित रहेको इतिहासकार भन्छन्।
इतिहासकारहरुको बीचमा पनि फरक फरक मत किन रहेको छ खड्काजी किन एकमतमा उनी आउन सक्दैन यो कुरो के हो भने अध्ययनले भनेको हो लिखित रूपमा पाइएको छैन त्यसकारणले पनि त्यो बाजेको हुन्छ मत अब लिखित रूपमा शिलालेख या ताम्रपत्र केही भेटाइयो भने त्यसको आधारले बोल्ने कुरो हुन्छ त्यो आधार भएन भने अब आफ्नो आफ्नो मत आएको कुरो हुन्छ त्यसकारणले पनि त्यो मत बाजेकोलाई पनि ठान्दछु म जस्तै हामी प्रथम राजा पाल्पाका सेन राज्यका पहिले प्रथम राजा भनेर हामी मुकुन्द सेनलाई भन्छौँ जबकि मकवानपुरका आधिकारिक प्रथम राजा भनेका लोहाङ सेन हुन् या लोहाङ सेन थिए अब इतिहासकार अनुसार मुकुन्द सेनका माइली रानीपट्टिका कान्छा छोरा लोहाङ सेनले आफ्ना पुर्खा तुला सेनले निर्माण गरेको किल्ला रहेको मकवानपुर गढीलाई नै आफ्नो राजधानी बनाएर स्वतन्त्र मकवानपुरको स्थापना गरे म यो कुरा किन गर्दैछु भने अघि तपाईँले कुरा गरे अनुसार पाल्पाका प्रथम राजा मुकुन्द सेन भए पनि सेनहरू त विभिन्न ठाउँमा पहिले बाँडिए बाँडिँदाखेरि पहिलेको आधिकारिक राजा को थियो भन्ने कुरा मुकुन्द सेन मात्रै आउँछ जबकि यहाँ के छ भने मकवानपुरका आधिकारिक प्रथम राजा लोहाङ सेन का माहिली रानीपट्टिका कान्छा छोरा लोहाङ सेनले आफ्ना पुर्खा तुला सेनले निर्माण गरेको किल्ला रहेको भन्या छ भने आफ्ना पुर्खा यानि कि यो लोहाङ सेनलाई आधिकारिक रूपमा प्रथम राजा भनियो त यिनका पनि जुन पुर्खा भनेको त तुला सेन रहेछ नि सो तुला सेनको नाम किन कहीँ पनि देखिँदैन हो तुला सेन यस्तो भयो पाल्पाका राजा भन्नुभन्दा पनि तुला सेनको राज्य जहाँ थियो रिब्दीकोटमा थियो तिनलाई रिब्दीकोटे राजा भन्थ्यो त्यसपछि अब त्यो पाल्पाको श्रीनगरमा राजधानी सार्ने क्रममा त्यो राजभवन सार्ने क्रम काम गरे त्यो मुकुन्द सेन प्रथमले त्यस कारणले पनि तुला सेनको इतिहासमा नाम आएन राजा पहिला तुला सेनै हुन् त्यो पक्का हो तर लिखित रूपमा पाइएको छैन अब लिखित रूपमा त मणिमुकुन्द सेनदेखि बाट लिखित रूपमा पाइएको छ पाल्पामा त्यसपछि महादत्त सेनको पालासम्मलाई चल्यो यो दसौँ पुस्ता भयो त्यति बेला अब पूर्वमा सबै मकवानपुर विजयपुर चौधरी गरी सबै यिनीहरू कब्जा भइसकेका थिए र पाल्पा चाहिँ थियो किन थियो भन्दाखेरि पाल्पाको त्यो बहादुर शाह भन्ने पृथ्वीनारायण शाहको छोराले त्यो महादत्त सेनको छोरी विवाह गरेको थियो त्यो मैले इतिहास पढेको हो अब त्यस कारणले पनि ज्वाइँ र ससुरा बिचको सम्बन्ध राम्रो भएको नाताले पाल्पालाई एउटा आश्रित राज्यको रूपमा राखेको थियो नेपालले अरू सबै कब्जा गर्दाखेरि पनि पाल्पालाई के गर्यो भने पाल्पालाई शक्तिको रूपमा प्रयोग गर्यो राख्यो र पाल्पाको केही अंश कर आएर काठमाडौँमा जाने रा नेपालले लिने र पाल्पाले आधिकारिक रूपमा मुद्दाहरू मामिलाहरू त्यो गौराबाट छिन्ने प्रक्रिया थियो रे भन्छन् जस्तै अघि मैले कुरा गरेको यो के थियो भने लोहाङ सेनलाई आधिकारिक रूप प्रथम राजा मान्नु र जबकि उनीभन्दा पहिले उनका जो पुर्खा थिए तुला सेन उनी खास उनका पुर्खा थिए अब हजुरले भन्ने कुरा र मैले यहाँ भन्ने कुरा ठ्याक्कै एकमत किन आउँछौँ भने लोहाङ सेन सहित मकवानपुरका जुन अरू थिए मकवानपुरमा राघव सेन हरिहर सेन शुभ सेन माणिक सेन हेमकर्ण सेन र दिगबन्धन सेन गरी सात पुस्ताले 209 वर्षसम्म शासन त सञ्चालन गरे खड्काजी तर लोहाङ सेन अत्यन्तै प्रभावशाली प्रभावकारी र शक्तिशाली राजाका रूपमा चिनिए यिनी युवराज हुँदा लगभग त्यो समयमा 12 पर्सा जुन मारुहाङ राज्यदेखि मोरङसम्म विजय प्राप्त गरे जो मारुहाङ भनेको त्यति बेलाको मोरङ थियो अनि पहाडमा दुधकोसीमा कब्जा जमाउन भए जुन सकेका लोहाङ सेनले बिना लडाई धेरै ठुलो युद्ध पनि जितेका थिए त्यस कारणले पनि पछि उनले मकवानपुरमा एउटा दरबार बनाए जुन दरबार उनको आधिकारिकताको प्रमाण हुन्छ र त्यही दरबारको चित्र पनि यहाँ हामी फोटोमा राखिदिनेछौँ त्यस कारणले गर्दा पनि मलाई लाग्छ यो लोहाङ सेनलाई आधिकारिक रूपमा प्रथम राजा भनिएको हो अब म तपाईँसँग सोध्न खोजेको कुरा के हो भने लोहाङ सेन र मुकुन्द सेन यी दुईवटामा पहिलेको राजा को हो लोहाङ सेन र मुकुन्द सेनमा पहिला मुकुन्द सेन हो मेरो ख्यालमा मैले अध्ययन गरे अनुसार त्यो मुकुन्द सेनको त्यस्तो या चौथो पुस्तामा लोहाङ सेन आउँछन् त्यो लोहाङ सेन आइसकेपछि त्यो त्यहाँ त्यतिखेर राजाहरूले रानी धेरै ब्यागर थिए त्यो माइरी जेठी कान्छी भन्ने रानीहरू हुन्थे त्यो रानी एउटा रानीका छोराहरू थिए तिनलाई त्यहाँ अब तिनको लोहाङ सेनको बाउला भनौँ न त्यहाँको अब प्रमुख कार्यकारी बनाएर पठाइयो र पछि त्यो मुकुन्द सेनको राज्यलाई ती कार्यकारी प्रमुखहरूले हामी राजा भएर घोषणा गर्दै त्यसपछि त्यो मकवानपुर अलग राज्य बन्यो
त्यस्तै अब चौदण्डी अलग राज्य बन्यो त्यसपछि आएर त्यो म के अरे उतापट्टि त्यो चौदण्डीगढी अनि विजयपुर एउटा राज्य बन्यो त्यो राज्यहरू छुट्टिने र फाट्ने क्रममा जस्तो कर्णालीको सिजाको राज्य खत्तम भएको थियो भाइहरूमा अंश बन्दा भएर त्यसै भएर यो राज्य पनि खत्तम भएर गएको भन्ने मलाई लाग्छ। अब जस्तै यहाँनिर प्रश्न के छ भने सेन राजाहरूमध्ये मुकुन्द सेन जो थिए प्रथम निकै पराक्रमी थिए उनी महत्त्वाकांक्षी पनि थिए र उनको शासनकाल अलि लामोसम्म पनि चल्यो उनले पाल्पालाई सैनिक दृष्टिले मजबुत पारी तपाईँले अघि भने अनुसार शक्तिको केन्द्रमा खडा गरे अनि त्यसअनुसार आफ्नो पूर्वज स्थापना गरेको राज्यलाई विस्तार पनि गरे तर पछि पछि आएर ती राजाले या उनको सन्तानले त्यही पाल्पा राजाको राज्य सत्ताको लागि अति नै सङ्घर्ष गरेको देखिन पाइ सकिन्छ पढ्न सकिन्छ यति धेरै सङ्घर्ष किन गर्नु परेको होला त्यो कारण के भयो भन्दाखेरि नेपाल एकीकरण अभियान गोर्खाबाट सुरु भइसक्यो त्यो अब सबै ठाउँ त्यसको एकीकरणले ल्याइसकेका थियो पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टासम्म गइसकेका थियो नेपालको बहादुर शाहको पालामा त्यो त एउटा ज्वाइँसा भएको नाताले मात्रै त्यो पाल्पा राज्य अड्डेको थियो र त्यसमा केही समयको लागि जस्तो हाम्रो सल्यान जिल्ला थियो भने सल्यानमा हाम्रो गौरा भन्थ्यो त्यहाँ बडाहाकिम त्यहाँ बस्थ्यो त्यो बडाहाकिमले फैसला गर्यो भने त्यो मुद्दा जस्तो अहिले क्षेत्रीय अदालत भन्छौँ नि त्यो के अञ्चल अदालत भन्थ्यो पहिला अहिले क्षेत्रीय के भन्छ जस्तो पाटन छ पुनरावेदन भन्छ अहिले त्यो पाटन जस्तै त्यतिखेरको पश्चिम बेल्टलाई हेर्ने पाल्पा थियो र त्यो मुद्दा पछि पाल्पामा आउँथ्यो रे मेरो हजुरबुवा स्वयं आउनुभएको त्यो मुद्दा लड्नलाई पाल्पामा त्यस कारणले पनि पाल्पालाई केही अधिकार नेपाल दिएको थियो। अब बहादुर शाहको पतन पछाडि जब रणबहादुर शाहले राज्य कब्जा गरे त्यसपछि पाल्पाको अब लाग्यो ओह्रालो र पाल्पा राज्यको विलय पनि भयो त्यति बेला त्यो भीमसेन थापाहरू त्यति बेला अख्तियार प्रमुख थिए उनीहरूले खत्तम पारेका हुन्। ए अब हामी प्रोग्रामको अन्तिम अन्तिमतिर आइसकेको छ फड्का जस्तै जुन मुकुन्द सेनको कुरा यहाँ हामी गरिरहेछौँ पाल्पाका प्रथम राजा उनीभन्दा चार पुस्ता पाँच पुस्ता माथिका धर्मपाल र उनका बाबु गज ब्रह्म थिए यानि कि भन्न खोजेको सेन वंशका पहिला राजा जुन थिए धर्मपाल भए त्यसपछि गज ब्रह्म त्यसपछि त्यो सेनहरूको आदि पुरुष गज ब्रह्म हुन् उनी थिए। पाल्पाली सेनहरूले पहिले ब्रह्म त्यसपछि पाल पनि लेखे त्यसपछि मात्र सेन लेख्न थालिएको यो मोहन प्रसाद खनालको सेन राज्यको राजनीतिक इतिहासबाट मैले साभार गरेको भने अब मेरो प्रश्न के छ भने पहिले उनले ब्रह्म लेख्ने थर त्यसपछि पाल लेख्न थाले र पछि आएर सेन किन लेख्न थाले त अब यो के भने ब्रह्म लेख्नुको अर्थ मेरो विचारमा दक्षिण भारतदेखि भट्ट ब्राह्मण आए भनेर त्यसको इतिहास हेर्दै जाँदाखेरि दक्षिण भारतबाट आएको ठहर छ त्यो भारत भारतीय इतिहासले भन्ने अनुसार त्यस कारणले पनि गज वर्म भए ब्राह्मणबाट वर्म भयो होला जस्तो मलाई लाग्छ मेरो विचार हो यो व्यक्तिगत विचार हो मैले लिखित भेटाएको कहीँ पनि छैन। त्यो पाल भन्ने त्यतिखेर एउटा पद हुन्थ्यो जस्तो अहिले शाह भनिन्छ नि त्यो शाह भन्ने एउटा थर होइन पद हो त्यस्तै त्यो पाल भन्ने एउटा पद हुन्थ्यो त्यति बेलाको राजाको त्यो कर्णालीमा पनि एउटा पाल थिए त्यतिखेर राजे त्यो पालबाट चल्लो चल्लोबाट मल्ल हुँदै गएको छ त्यस्तै यो पाल्पामा पनि पाल रहेछ अनि त्यो पालबाट फेरि पछाडि यो सेन भन्ने एउटा पदावधि पद पाए त्यो पनि कुनै एउटा भारतीय त्यति बेला भारत पनि थिएन होला के थियो महाभारतमा त सबै नेपालै थियो होला त्यति बेलाको मुस्लिम शासकले दिएको पद हुनुपर्छ भन्ने मलाई लाग्छ त्यस्तै सेन पनि त्यो मुस्लिम शासकद्वारै दिएको पद हो त्यो जस्तो बङ्गाल नवाब भनिन्छ नि त्यो बङ्गालको नवाब भनेको त्यो राजा हो त्यहाँको महाराजा भने जस्तै हो त्यस्तै यहाँको सेन पनि नेपालको यो के अरे नेपाल त्यति बेला थिएन यो सूर्य भावरको भन्दा पनि महाभारतको एउटा महाराजा हो भन्ने हिसाबले सेन भएको हुनुपर्छ भन्ने म ठान्दछु। जस्तै अहिले यो सेन जुन थर छ अब त पहिलेको अरू थर त लेख्ने कुरा भएन अब सेनमै उनीहरू निहित भए यो सेनहरू अहिले जस्तै धेरै जसो सुन्न पाइँदैन कमै सुन्न पाइन्छ यस्ता हामी समाजमा रहिरहँदा हाम्रो वरिपरि पनि यो थर धेरै सुन्न पाइँदैन अहिले नेपालमा कुन थरमा या भनौँ न कुन जातमा यसलाई गणना गरिएको छ यो सेनलाई अब यो सेन भन्नेबाट धेरै फैलेका छन् एक थरी
अब त्यो ओलप्पिए र ओली भएको भन्ने भने भनाइ छ त्यो अब त्यो भाडुङ्गे ओली होइन अर्को ओली हो जस्तो हाम्रो केपी ओली भनेको अब यो कुमाई ओली पनि होइन फेरि त्यो एउटा ओली छ र केही इतिहासकारको भनाइअनुसार यो बाटो सेनबाट सर्काइएर सार्की भएको भन्ने पनि भनाइ छ अब यसका केही भागहरू केही अब यो भारद्वाज मध्यमा राजा जो भएन त्यो राजादेखि बाहिरका जो थिए तिनीहरूलाई सर्काइएर तल फालियो या त्यो सार्की बनाइयो भन्ने भनाइ पनि छ त्यति बेला सार्कीलाई दलित भनिन्थ्यो अब भन्दा पनि अछुत भनिन्थ्यो अहिले दलितमा हालेको छ भनिन्छ तर म त त्यो मान्दिनँ फेरि किनभने त्यो दलित हुँदै हुन्न मान्छे मान्छे एउटै हो काटेर काटेर सबैको आउँछ त्यस कारणले त्यसलाई किन सार्की भनेको हो भनेर मैले यसो खोज्दाखेरि सर्काइएर सार्की बनेको हो भन्ने मैले पाएँ अब तिनीहरूको पनि अब गोत्रहरू हेर्दाखेरि सबै सेनसँग मिल्छ ठकुरीहरूसँग मिल्छ सार्कीहरूको प्राय भने मैले है सबै भनेन त्यो सार्की पनि अब हरेक जातबाट गएको छ एउटा एक थरी त सेनबाट गएको होला अर्को थरी फेरि खसबाट गएको पनि छ अर्को थरी द्रविडियनबाट स्वयं भएको पनि छ त्यस कारणले त्यो पनि धेरै थरीको हुन्छ र सर्काइएको सर्काइएर सार्की बनाइएको हो भन्ने एउटा एकजना विद्वान ब्राह्मणले भन्नुभएको थियो त्यो मैले कता कता सुनेको थिएँ त्यस कारणले पनि मैले यहाँलाई भने जस्तै मैले धेरै पटक यो पढ्दै गर्दा यो इतिहासको विषयमा थोरै अध्ययन गर्दै गर्दाखेरि एउटा पाल्पा एउटा मकवानपुर दुईवटा यो जुन राज्य थिए सेनका गढ थिए तै दुईटै राज्यलाई अन्तिममा आफ्नो हातबाट घुमाइसकेपछि कम्पनी सरकार यानि कि भारतको अङ्ग्रेज साम्राज्यसँग पनि हात फैलाएर आफ्नो राज्यलाई फिर्ता लिन पनि उनले कुनै कसर राखेनन् यानि कि सेन राजाहरूले त्यस्तोमा पनि अन्तिममा भन्नुपर्दा नराम्रो तरिकाले यो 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 शासन यिनले घुमाए र अन्तिममा यिनीहरूको अवस्था पनि नराम्रै भयो किन यिनीहरूले समयअनुसार आफ्नो राज्यलाई यानि शक्ति केन्द्रलाई अझ बलियो बनाई या किन सम्झौता नगरी नेपाल एकीकरण अभियानमा किन हातीमारो नगरिकन यिनीहरू त्यो विरुद्ध यिनीहरूले हतियार उठाए वा किन कम्पनी सरकारसँग हात फैलाउन बाध्य भए त त्यो कारण के हो भन्दाखेरि यिनीहरू त्यति बेलाका शक्तिशाली शासक थिए जो 22-24 राज्यहरूमध्येमा भने यिनी अलग थिए जो सेनलाई अलग भनिन्छ सेन ठुलो राज्य सेन महाराजा लगभग भएको थियो त्यस कारणले अब म जितेर पनि लडेर पनि जित्न सक्छु भन्ने भावना यिनलाई भान भयो होला अब त्यो नेपाल एकीकरण अभियान धेरै अगाडि बढिसकेपछि अब लडेर पनि साध्य नहुने भएको हुँदाखेरि यिनीहरूलाई केही लगा अब त्यो इतिहास मैले सुनेअनुसार पढेअनुसार त यिनलाई वध पनि गरिएको छ कैयौँलाई पक्रिएर त्यति बेलाको जेल हालिएको छ त्यति बेला मारिएको छ मृत्युदण्डसम्म दिएको छ र केही बचेका थिए नि तिनलाई केही मौजाका तालुका मुखी या जिम्मेवार बनाएर ठाउँ ठाउँमा पठाइयो र तिनको राज्यलाई नेपालभित्र गाभियो अब त्यसको ज्वलन्त उदाहरण के छ भने हाम्रो यो दक्षिणी बेल्टमा हाम्रो दाङको काँटा कपुरकोटमा अहिले पनि सेनवंशहरू छन् तिनको 8 या 9 मौजाको मुखेली थियो जसको मुख्य तेजबहादुर सेन थिए र उनका छोरा सँग मेरो सम्बन्ध थियो मेरो बोलचाल थियो राम्रो थियो र उहाँ हुनुहुन्न अहिले उहाँ बित्नुभयो अब त्यस कारणले पनि तिनी ठाउँ ठाउँको सेनाहरूलाई ठाउँ ठाउँमा खटाइएर पठाइएको हो भन्ने इतिहासमा राखेको छ जस्तै मैले एउटा अघि अन्तिम प्रश्न सोध्न खोजिराखेको छु वसन्त भुजेलले एउटा आर्टिकल लेख्नुभएको थियो केही समय अगाडि जस्तै उनले भनेका छन् कि नेपाल अघिकरण जुन नेपाल एकीकरण अघि यस भूखण्डमा सबैभन्दा ठुलो आर्थिक रूपले सम्पन्न जो तपाईँले अघि भनेर सेन राज्य नै थियो वास्तवमा नेपाल एकीकरण समयको माग तथा आवश्यकता त थियो नै यो माग गोर्खालीहरूले पुरा गरे तर पुरा गर्ने नाममा सेन राजा तथा तिनका खलकहरूको नामो निशान मेटाउने प्रयास भयो इतिहासकार डाक्टर राजाराम सुवेदीका अनुसार त सेन राजाका खलकलाई खोजी पक्रिएर दास बनाइयो जो दास मान्न या जो दास बन्न मानेनन् उनीहरूलाई मारियो कोही कोही भागेर जङ्गलमा जुन अलप भई आफ्नो जात थर बदलेर बसे जसमध्ये एक थरी बागलुङको भुजी खोलामा जङ्गलमा गएर लुके त्यहीका स्थानीयसँग मिसिएर भुजेल बने अहिले पनि त्यहाँ सेन र निस्याल गरी दुई किसिमका भुजेलहरू छन् स्थिति अलि साम्य भएपछि तीमध्ये सेन भुजेलहरू आजभन्दा 7 पुस्ता अघि गुल्मीको तमघासमा आएर बसे जसलाई भुजेल खर्क भनिन थालियो
भनेपछि सेनहरूसँग त यो देशमा राज्यले अन्याय गरेको रहेछ त्यो समयमा पनि खड्गाजी यस्तो हुन्छ अब त्यो लडाईँको क्रममा जसले जित्छ त्यसको विजय हुन्छ जसले हार्छ त्यो भाग्नुपर्ने या लुक्नुपर्ने या मर्नुपर्ने हुन्थ्यो यो युद्धको नियमै हो जस्तो महाभारतमा पनि त्यो अर्जुन खलक पाण्डव खलकले भनौँ या कृष्णले भनौँ स्वयं लडाइँ गर्दाखेरि त्यहाँ पनि त हजारौँ मान्छे मरेका थिए र त्यो मर्नुपर्ने अवस्था आयो उनकै उनकै घरका भाइ थिए ताराका त उन थिएनन् त्यस्तै अब त्यो मकनपुर पाल्पा अब यो शाहवंशकै माइती माउलीहरू हुन् तर पनि अब त्यो राज्यको खिचातानीमा पर्दा लडाइँ भिडाइँ भयो हतियार उठे र केही मर्नु पऱ्यो केही भाग्नु पऱ्यो केही जात बदल्नु पऱ्यो केही ओलपिनु पऱ्यो ओली बन्न पऱ्यो केही भुजेल बन्नु पऱ्यो कुनै ठाउँमा अब त्यसपछि बचेका जो थिए उनीहरूलाई त्यो अब त्यो त्यो शासकले मार्ने क्रममा मारि नसकेका र त्यो शासक स्वयं मरेको पछि अर्को शासक आउँदा फेरि के भयो भने तिनलाई फेरि जिम्मल मुखिया बनाएर तिनलाई मौजा दिएर या तिनलाई अब जुगाको जमिनदारी बिर्ता दिएर राख्यो र त्यो बिर्ता धेरै ठाउँमा पाएका छन् धेरै ठाउँमा बसेका छन् खाएका छन् परेको छ बिर्ता अहिले पनि सेनहरू छन् तर सेनहरू सीमित मात्रामा छन् बढी छैनन् किनभने यिनलाई अब यिनलाई यहीँ लुकेर भागेर अब यिनको जात सेनबाट यिनले अब बदल्नै खोजे जस्तो भुजेल भए ओली भए त्यस्ता अनेकौँ अनेक छन् किनभने त्यो अब त्यो कालखण्डहरू त्यति बेला त्यो लडाइँ भ्राइमा हारे हारेपछि त बाँच्न त पऱ्यो अब सबै मरेको भयो त वंशै बिनाश हुन्थ्यो होला सबै त मरेनन् केही त बाँचे त्यो बाँच्न लुकेर बाँचे ठर्छ हजुर आजको विषयमा हामीले जुन कुराकानी गऱ्यौँ त्यसका लागि समय दिनुभयो खड्काजी विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु धन्यवाद हस्त धन्यवाद